ओम शांति। ओम शांति। ओम शांति। आज 2078 चैत्र 17 गते बिहिबार 31/3/2022 बाबाको साकार मुरली। मुखी सार, मीठे बच्चे, ज्ञान मार्गमा तिम्रो विचार धेरै शुद्ध हुनुपर्छ। ज्ञान मार्गमा तिम्रो विचार कस्तो हुनुपर्छ? धेरै शुद्ध हुनुपर्छ। सच्चा कमाईमा झुटो बोल्यो, सच्चा कमाईमा झुटो बोल्यो, केही उल्टो गर्यो भने धेरै घाटा पर्नेछ। मीठे बच्चे, ज्ञान मार्गमा तिम्रो विचार धेरै शुद्ध हुनुपर्छ। सच्चा कमाईमा झुटो बोल्यो, केही उल्टो गर्यो भने धेरै घाटा पर्नेछ। बाबाको पढाइ, बाबाको श्रीमत, ज्ञान योगमा सच्चा कमाई छ। बाबाको श्रीमतमा चल्नुमा सच्चा कमाई छ। ईश्वरीय मर्यादामा सच्चा कमाई छ, हैन? अब यसमा झुट बोल्यो, बाबाको मर्यादाको उल्लङ्घन गर्यो, नियम तोड्यो अनि झुट बोल्यो, हैन? या उल्टा कर्म गर्यो भने के हुन्छ? आफूलाई धेरै घाटा पर्छ। त्यही भएर झुट त बोल्नै भएन। गल्ती नगर्ने, कहिले काहीँ अन्जानमा भइहाल्यो भने बाबा भन्नुहुन्छ सच्चा दिलले बताऊ। सच्चा दिलले बतायो भने आधा माफ हुन्छ, आधा मात्रै भोग्नु पर्ने हुन्छ। लुकायो भने झन् त्यो बढ्दै जान्छ, बढ्दै बढ्दै झन् धेरै भोग्नुपर्छ। जसरी डाक्टरको अगाडि रोगलाई लुकायो भने के हुन्छ? आफ्नै रोग बढ्छ, झन् आफूलाई गाह्रो हुन्छ सहन गर्न, हो कि हैन? भोग्नुपर्छ, दुःख कष्ट आउँछ। त्यस्तै हो, आत्माको बिमारी, रोग, यो विकार, कमी, कमजोरी, गल्ती भनेका पनि आत्माका रोग हुन्। यी पनि बाबालाई, सच्चा सर्जनलाई कहिले पनि छिपाउन, लुकाउन हुँदैन। झुट बोल्न हुँदैन र उल्टो कर्म गर्न हुँदैन। प्रश्न छ, जो उच्च पद प्राप्त गर्ने तकदिरवान बच्चा छन्, जो उच्च पद प्राप्त गर्ने तकदिरवान बच्चा छन्, उनीहरूको निशानी के हुन्छ? बाबा सोध्नुहुन्छ। अब बाबाले त राज्य स्थापना गर्दै हुनुहुन्छ। अब राजाइमा उच्च पदवाला पनि यहीँबाट बन्ने हो, अब कम पदवाला पनि यही बाबाको बच्चाहरूबाटै बन्ने हो। पढाइ त एउटै छ। महाराजा, विश्व महाराजा पनि यहीँबाट बन्ने हो, दास दासी चण्डाल पनि यहीँबाट बन्ने हो। अब जो उच्च पद प्राप्त गर्ने तकदिरवान बच्चाहरूको निशानी के हुन्छ? त्यो बाबा सोध्नुहुन्छ। माताजीहरू हजुर झुट बोल्दैन अनि श्रीमतमा चल्छ। त्यो बच्चाको निशानी के हुन्छ भनेर सोध्नुहुन्छ। सेवामा उत्तर सुन्नु। बाबाको पहिलो पोइन्ट, उनीहरूबाट कुनै खराब काम हुँदैन।
उनीहरूबाट कुनै खराब काम हुँदैन। यज्ञको सेवामा हड्डी हड्डी लगाउँछन्। पहिलो कुरा, जसले उच्च पद प्राप्त गर्नेवाला बच्चा छ उसले कुनै खराब काम गर्दैन। उसबाट कुनै गल्ती या कमी कमजोरी या नराम्रो काम बाबाको श्रीमतको विरुद्ध उसले गर्दैन। खराब काम गर्दै गर्दैन, ऊ विकारको वशीभूत हुँदैन। र अर्को कुरा, यज्ञको सेवामा हड्डी हड्डी लगाउँछ। बाबाले भगवानले यो महायज्ञ रच्नु भएको छ जहाँ विश्व परिवर्तन हुँदैछ, कलियुगी दुनियाँ यहाँ सहा हुँदैछ, विकारहरू सहा हुँदैछन् हैन, नयाँ सतयुगी सृष्टिको स्थापना हुँदैछ। यो त महायज्ञ हो नि हैन, महाको महान भन्दा पनि महान यज्ञ। त यो महायज्ञमा त्यो बच्चाले यसको महत्त्वलाई बुझेर भनिन्छ जसले यज्ञ सेवा गर्छ उसलाई मन इच्छित फल प्राप्त हुन्छ हैन। त्यस्तो महत्त्वलाई बुझेर त्यो बच्चाले आफ्नो हड्डी हड्डी सेवामा लगाउँछ भनेको तन मन धन दिलले समय जब अलिकति पनि फुर्सद मिल्छ बाबाको यज्ञमा बाबाको घरमा आएर झाडु लगाए पनि पुण्य हुन्छ हैन। कसैलाई ज्ञान पनि ज्ञान दिन सिपालु छ भने ज्ञान दिइहाल्ने हैन, ज्ञान दिन सकिन भने अलिकति टाइम मिल्यो भने बाबाको यज्ञको सेवा स्थूल सेवा गर्ने। जसरी पनि उसले यज्ञको सेवा कुनै न कुनै प्रकारले गर्छ हैन, हड्डी हड्डी लगाउँछ। त उनीहरूमा कुनै पनि लोभ आदि हुँदैन। त्यो बच्चाहरूमा कुनै लोभ हुँदैन। लोभ धनको मात्रै हुँदैन। हेर्नुहोस्, लोभ भनेको कुनै पनि चिज प्राप्त गर्ने इच्छा छ भने त्यो लोभ भनिन्छ। चाहे त्यो धनको होस्, चाहे मान सम्मानको होस् हैन। त बाबाको बच्चा जो उच्च पद प्राप्त गर्नेवाला छ उसले यज्ञ सेवा गर्छ, तर यज्ञ सेवा गरेपछि मलाई मान मिलोस्, सम्मान मिलोस्, सबैले वाह वाह गरून् मलाई, यसले खुब राम्रो सेवा गर्छ भनुन् भन्ने लोभ पनि उसलाई हुँदैन हैन। उनीहरूमा कुनै पनि लोभ आदि हुँदैन। दोस्रो पोइन्ट, उनीहरू धेरै सुखदायी हुन्छन्। उनीहरू धेरै के हुन्छन्? सुखदायी हुन्छन्। मुखबाट सदैव ज्ञान रत्न निकाल्छन्। मुखबाट सदैव के निकाल्छन्? ज्ञान रत्न निकाल्छन्। धेरै मिठो हुन्छ। धेरै के हुन्छन्? मिठो हुन्छ। मिठो कसलाई भनिन्छ? राम्रो सितालो बोल्छ, जसले सबैलाई सुख दिन्छ, जसले मन वचन कर्मले हैन कसैलाई नराम्रो बोली बोल्दैन, खराब दृष्टिवृत्ति राख्दैन हैन, पवित्र हुन्छ, त्यसलाई के भनिन्छ? मिठो भनिन्छ। बच्चाहरू, साना बच्चाहरू हुन्छन् नि, कस्तो राम्रो लाग्छ, मिठो लाग्छ, जसको भयो नि उठाउँ लाग्छ, मिठो लाग्छ। किन? बच्चा एकदम निश्चल छ, पवित्र छ, उसको मनमा छल कपट केही पनि छैन, केही जानेकै छैन, विकार के हो थाहै छैन हैन, ईर्ष्या द्वेष के हो थाहा छैन, एकदम निश्चल छ, सबैलाई मनपर्छ हैन। त्यस्तै बाबाको बच्चा पनि उच्च पद पाउनेवाला बच्चाहरू त्यस्तै निश्चल हुन्छ। कुनै कसैको प्रति छल कपट ईर्ष्या द्वेष भेदभाव उनको मनमा हुँदैन, सबैलाई मनपर्छन्, मिठो लाग्छन्। तेस्रो पोइन्ट, उनीहरूले यस पुरानो दुनियाँलाई देखेर पनि नदेखे जस्तै गर्छन्। उनीहरूले यस पुरानो दुनियाँलाई देखेर पनि नदेखे जस्तै। अब आँखा भएपछि त देखिन्छ, नदेख्ने कुरो त हुँदैन हैन। तर देखेर पनि त्यसको प्रभाव आफ्नो जीवनमा पर्न नदिनु भनेको देखेर पनि नदेखे जस्तो गर्नु, त्यसको असर आफ्नो प्र्याक्टिकल लाइफमा हुन नदिनु। उनीहरूले यस पुरानो दुनियाँलाई देखेर पनि नदेखे जस्तै गर्छन्। उनीहरूमा यो विचार आउँदैन
उनीहरूमा यो विचार आउँदैन तकदिरमा जे छ त्यही हुन्छ हेरौँला। उस पर पाउनेवाला बच्चाको मनमा यस्तो विचार आउँदैन। भाग्यमा जे छ तकदिरमा जे छ त्यो भइहाल्छ, पाइहालिन्छ। अब हेरौँला गरौँला हेरौँला भन्दैन उसले। पुरुषार्थ गर्छ। तकदिर त बनाउनु त आफ्नो हातमा छ नि त। सङ्गमयुक्त तकदिर बनाउने बेला हो, भाग्य बनाउने बेला हो। भाग्य विधाता स्वयं हाम्रो बाबा भाग्य बाँड्नको लागि आउनुभएको छ। भाग्यको रेखा खिच्ने कलम हाम्रो हातमा दिनुभएको छ, हो कि होइन? त अहिले त भाग्य हामीले जस्तो बनाउन चाहे त्यस्तै बनाउन सक्छ। भाग्यमा भयो तकदिरमा भयो हेरौँला भन्नेवाला बच्चाले उच्च पद कहिले पनि पाउँदैन, होइन? तकदिरमा जे हुन्छ त्यो हेरौँला भन्ने मन उच्च पद पाउनेवालाको उसको विचारमा आउँदैन। बाबा भन्नुहुन्छ यस्ता बच्चा जसले तकदिरमा भयो हेरौँला भन्छन् त्यस्ता बच्चालाई बाबाले के भन्नुहुन्छ? के भन्नुहुन्छ होला? बाबा भन्नुहुन्छ यस्ता बच्चा कुनै कामका हुँदैनन्, केही कामका हुँदैनन्। तिमीले त धेरै राम्रो पुरुषार्थ गर्नु छ, हो? पुरुषार्थ गर्ने हो कि भाग्यमा भयो पाइएला के भनेर बस्ने? पुरुषार्थ गर्ने हो नि त, होइन? त बाबा भन्नुहुन्छ तिमीले त धेरै राम्रो पुरुषार्थ गर्नु छ। यो हो उच्च पद पाउनेवाला बच्चाहरूको निशानी। फेरि सुन्नुहोस् है त एकपटक। पहिलो पोइन्ट, उनीहरूबाट कुनै खराब काम हुँदैन। यज्ञको सेवामा हड्डी हड्डी लगाउँछन्। उनीहरूमा कुनै पनि लोभ आदि हुँदैन। दोस्रो पोइन्ट, उनीहरू धेरै सुखदायी हुन्छन्। मुखबाट सदैव ज्ञान रत्न निकाल्छन्। धेरै मिठो हुन्छन्। तेस्रो पोइन्ट, उनीहरूले यस पुरानो दुनियाँलाई देखेर पनि नदेखे जस्तै गर्छन्। उनीहरूमा यो विचार आउँदैन तकदिरमा जे हुन्छ त्यो जे छ त्यही हुन्छ हेरौँला। बाबा भन्नुहुन्छ यस्ता बच्चा कुनै कामका हुँदैनन्। यस्ता बच्चा कुनै कामका हुँदैनन्। तिमीले त धेरै राम्रो पुरुषार्थ गर्नु छ। गीत छ हमारे तीर्थ न्यारे हैं। ओम शान्ति। 3 लाइन लगाउँदा कस्तो हुन्छ पहिला जस्तै? अलि यता यता बस्नु, अलि टाढा बस्नु। 3 लाइन हटाइन्छ, राम्रो देखिन्छ। अब डराउनु पर्ने अवस्था छैन, होइन? फट्ट हुन्छ के टाँसिनु पर्दैन। ओम शान्ति। यो भक्ति मार्गको गीत हो। हमारे तीर्थ न्यारे हैं, इस धरती के तारे। कहाँको गीत हो? यो भक्ति मार्गको गीत हो। तिमीलाई थाहा छ हाम्रै महिमा भइरहेको छ। धरतीको तारा को? हामी त हो नि, हामी बाबाको बच्चा। हुन त सबै आत्माहरू हुन्, तर कोही तारा चम्किने हुन्छन्, कोही टिमटिमाउने हुन्छन्, कोही चमकै नभएका पनि हुन्छन्, होइन? तर हामी बाबाको बच्चाहरू चम्केरै दुनियाँलाई चम्काउनेवाला तारा। हाम्रै महिमा भइरहेको छ। भक्ति मार्गमा महिमा गाइन्छ, प्रार्थना गरिन्छ। अनि ज्ञान मार्गमा यो प्रार्थना भक्ति गरिँदैन। ज्ञान मतलब पढाइ। भक्ति मार्गमा माग्ने, हे भगवान यो देऊ त्यो देऊ, प्रार्थना, होइन? प्रार्थनामा के हुन्छ? माग्ने त हुन्छ नि, माग्ने काम भाइहरू के हुन्छ? भन्छ भाइ माग्ने त हो नि, होइन? ज्ञान मार्ग भनेको प्राप्तिको मार्ग। भक्ति मार्ग भनेको माग्नेको मार्ग हो। ज्ञान मार्ग भनेको प्राप्ति। अब बाबा पाएपछि बाबाको महिमा गर्ने, होइन? भगवानको शुक्रिया गर्ने, धन्यवाद गर्ने, होइन? कति फरक छ।
बाबा भन्नुहुन्छ ज्ञान मार्गमा यो प्रार्थना या भक्ति गरिँदैन, ज्ञान भनेको पढाइ हो। बाबाले पढाइ पढाउनुहुन्छ, त्यो पढाइ अनुसार हामीले आफ्नो जीवन बनाउनु छ, श्रीमतमा चल्नु छ, यो ज्ञान मार्ग हो। भक्ति मार्ग भनेको खोज्नेको मार्ग हो। मन्दिरमा मस्जिदमा कहाँ गएर भगवान पाइन्छ, हे भगवान मलाई शान्ति देऊ, सुख देऊ, आनन्द देऊ, यो काम मेरो ठिक गरिदेऊ, होइन? त्यो खोज्ने र माग्ने मात्रै हो भक्तिमा, होइन? ज्ञान मतलब पढाइ। जसरी स्कुलमा पढ्छन्, पढाइमा लक्ष्य उद्देश्य रहन्छ, म यो पढेर फलानु पद पाउँछु, यो धन्दा गर्नेछु। कसैले सिक्छन् यसरी ठगी गर्नेछु, पैसा कमाउनेछु, त्यो पनि सिक्छन् कसैले, होइन? धेरै पैसाको लागि ठगी गर्छन्, यसलाई पनि भ्रष्टाचार भनिन्छ। लुटपिट पनि गर्छन्, सरकारको चोरी गर्छन्, धन कमाएर आफूलाई सुखी राख्नको लागि र बालबच्चालाई सुखी राख्नको लागि, पढाएर विवाह आदि गराउनको लागि। यहाँ त तिमीलाई पैसा कमाउने कुरा नै छैन। यो हो पवित्र पढाइ। गृहस्थ व्यवहारमा रहे पनि केवल पढ्नु छ, हैन? जो बाबालाई जीवन अर्पण गरे उसलाई त कमाउने कुरै छैन, हैन? भगवानलाई जीवन दिएपछि, भगवानको सेवामा लागेपछि भगवानले पाल्नुहुन्छ, पालिराख्नु भएको छ, हैन र? हजारौं ब्रह्मा कुमार कुमारीहरू छन् जसलाई भगवानले पालना गर्नुभएको छ। बाँकी जो घर गृहस्थमा हुनुहुन्छ, बाबा भन्नुहुन्छ उहाँले पनि घर गृहस्थ व्यवहारमा रहे पनि के गर्नु छ? यो पढाइ पढ्नु छ। कतिले भन्छन् मलाई तलब कम मिल्छ, यसैले ठगी गर्नुपर्छ, के गर्ने? तर यस ज्ञान मार्गमा त यस्ता कुनै विचार हुनु हुँदैन, नत्र दुर्गति हुन्छ। अब जितना चादर है उतना पाँव पसारिए भन्छ क्या। अब हाम्रो नेपालीमा अलि कहानी त्यो उखान पनि अलि भन्न नमिल्दछ। काठी हेरेर हार्नेले भन्छन्, हार त खानेकुरो त होइन, होइन? तर हिन्दीमा कहावत छ, जितना चादर है उतना पाँव पसारी। जतिको चादर छ तिम्रो त्यति खुट्टा पसार, चादरभन्दा बाहिर गयो भने के हुन्छ, होइन? त्यस्तै जति शक्ति उति भक्ति। आफूसँग जति आफ्नो कमाइ छ त्यही अनुसार चल्न पनि सिक्नु पर्यो, होइन? अब धेरै कमाएर, अब गलत तरिकाले कमाएर सुख भोग्छु भन्यो भने झन् दुःख हुन्छ। हेर्नुहोस्, गलत तरिकाले कमाउने व्यक्तिलाई कहिले त हजुरहरूले सुखी देख्नु भएको छ? उसलाई यस्ता यस्ता रोग लाग्छन्, गरिबलाई त्यस्ता रोग लाग्दैन। जसले सही तरिकाले मेहनतको कमाइ खाएको छ नि, उसलाई त्यस्ता रोग पनि लाग्दैन जति धनीलाई लाग्छ। खतरनाक रोग लाग्छ। उसले पैसा कमाउँछ अनि अन्तिममा सबै पैसा चाहिँ डाक्टरलाई लुटाउँछ, होइन? पैसा अब डाक्टरलाई लुटाउने, चेक गराउने, वर्षैपछि चेक गर्ने, अनि अब यो गर त्यो गर, सारा पैसा कहाँ जान्छ? डाक्टर कहाँ जान्छ। जसले सच्चा दिलले कमाउँछ, मेहनतको कमाइ खान्छ, कलियुग हो, अलिअलि सानोतिनो रोग त सबैलाई हुन्छ। अब 63 जन्मसम्म के गरियो, होइन? भोग्नु त पर्छ सबैलाई, रोगै नलाग्ने भन्ने होइन। तर अधिकांश यो देखिन्छ क्या, धेरै जसो हो त्यो देखिन्छ। जो धनी धनी ठुला ठुला सेठहरू छ नि, उनलाई रोग पनि ठुला लाग्छन्, रोग नि सेठै लाग्छन्। गरिबलाई रोग नि सानसानै लाग्छन्, होइन त? जस्तो तरिकाले कमाए चोरी का धन मोरी में जाता है भन्छन्। गलत तरिकाले ठगी गरेर लुटपिट गरेर या सरकारको चोरी गरेर रिश्वत भन्छन्, होइन? त्यसरी कमाएको धन त्यही तरिकाले व्यर्थ जान्छ। त्यही भएर सच्चा कमाइ छ भने, होइन, हामी त्यतिमा खाना पुग्छ, लगाउन पुग्छ, अलिकति दान धर्म गर्न नि पुग्छ, नपुग्ने होइन। त्यसमा हामी चल्न सिक्न। अब दुनियाँमा के छ, कमाउँछन्, व्यर्थ जान्छ धेरै। हेर्नुहोस्, खाने तरिका छैन, आज 1-2 गाँस खान्छन्, 1 थाल फ्याँक्छन्। बाबाको घरमा थोरै कमाइमा हजुरहरूले त दान पात्रमा खसालेकोले किन यतिको राम्रो जीवन यापन गरेछन् ब्रह्मा कुमारीहरूले? किनकि यहाँ एक दाना पनि व्यर्थ जाँदैन।
दुनियाँमा के हुन्छ, खाने भन्दा धेरै फाल्ने हुन्छ। त्यही भएर जति धन भए पनि मान्छे दुखी छ। एक मुठी खानु छ, एक मानो पकाउँछ। मधुबनमा त भण्डार केले भरियो र यसरी अब त्यस्तै हरेक चिज, एउटा भोजनको कुरो मात्र होइन, हरेक चिजमा व्यर्थ धेरै जान्छ। चाहे त्यो बनावटी सिँगार पटार, अब विभिन्न प्रकारका कपडा हेरौँ, कपडा लत्ता, खानपिन, रहन सहन, उठबैठ, दिखावा धेरै छ, बनावटी धेरै छ, त्यसमै पैसा जान्छ। अनि जति भए पनि मान्छेलाई पुग्दैन। हेर्नुहोस् होइन, त्यही भएर सादा जीवन उच्च विचार भनिएको छ। जसको सादा जीवन छ उसलाई थोरै भए पनि पुग्छ। अच्छा, त बाबा भन्नुहुन्छ, कतिले भन्छन् मलाई तलब कम मिल्छ, यसैले ठगी गर्नुपर्छ, के गर्ने? तर यस ज्ञान मार्गमा त यस्ता कुनै विचार हुँदैन, नत्र दुर्गति हुन्छ, हुन पुग्छ। यहाँ त धेरै सच्चाइ सफाइसँग बाबालाई याद गर्नुपर्छ, तब नै पद पाउन सकिन्छ। विद्यार्थीलाई पढाइ सिवाय अरू कुनै कुरा बुद्धिमा रहनु हुँदैन, नत्र हामी भविष्य उच्च पद कसरी पाउने? यदि उल्टो सुल्टो काम गर्यौ भने फेल हुनेछौ। सच्चा कमाइमा फेरि केही झुट आदि बोल्नाले वा यस्तो कुनै काम गर्नाले पद भ्रष्ट हुन्छ, धेरै घाटा पर्नेछ। यहाँ त तिमी आएका छौ भविष्यमा पदमपति बन्नको लागि, त्यसैले त्यहाँ कुनै पनि फोहोरी विचार आउनु हुँदैन। कसैले चोरी आदि गर्यो भने केस चल्छ, त्यसमा कोही छुट्न पनि सक्छ। तर यहाँ त धर्मराजबाट कोही छुट्न सक्दैन, सरकारबाट, जजबाट त कोही छुट्न पनि सक्छ, भागेर या अन्य कुनै वकिल आदि लगाएर जित्न पनि सक्छ हैन। तर धर्मराजबाट कोही छुट्न सक्ला? सक्दैन। धर्मराजको अदालतबाट कोही छुट्न सक्दैन। पाप आत्मालाई त धेरै सजाय खानुपर्छ, यस्तो कोही छैन जसलाई सजाय खानु नपरोस्। मायाले गिराइरहन्छ, थप्पड मारिरहन्छ, भित्र फोहोरी विचार चल्छन्। यहाँबाट केही पैसा पठाऊ, थाहा छैन टिक्न सक्छु वा सक्दिन। केही जम्मा गरेर राखौं, यो ईश्वरीय दरबार हो। दाहिने हात फेरि धर्मराज पनि छन्, उनको सजाय त 100 गुणा धेरै हुन्छ। नयाँ नयाँ बच्चाहरूलाई सायद थाहा नहुन सक्छ, त्यसैले बाबा सावधान गर्नुहुन्छ। तिमी बच्चाहरूको विचार धेरै शुद्ध हुनुपर्छ। धेरै बच्चाहरूले लेख्छन्, बाबा हजुरको आदेश छ गृहस्थ व्यवहारमा रहेर केवल मलाई याद गर, श्रीमत बिना कुनै पनि काम नगर। तर हामीलाई त व्यवहारमा धेरै कुरा गर्नुपर्छ, नत्र हामीले कसरी गुजारा गर्ने? यति थोरै पैसामा यति परिवारका सदस्यहरू कसरी चल्न सक्छन्? भोको रहनुपर्छ। यसैले व्यापारीहरू धर्मको लागि पनि केही निकालिरहन्छ। एकातिर अब झुट बोलेर कमाउने, अर्कोतिर फेरि पाप नलागोस् भनेर धर्म निकाल्ने चलन हुन्छ क्या व्यापारीहरूको। भारतमा विशेष, नेपालमा के छ थाहा भएन। नेपालमा व्यापारीहरू निकाल्नुहुन्छ कि नै? असो भयो छैन चलन। ज्ञानमा नचलेकाले पनि अब ईश्वरको लागि भनेर या दान धर्म गर्नको लागि निकाल्छन् अरे क्या। बाबाको बच्चाले त सेवा गरिहाल्नुहुन्छ, छुट्टै कुरा हो होइन। सम्झन्छन् हामीबाट जे जति पाप हुन्छ त्यो मेटियोस्, हामी धर्मात्मा बनौँ भनेर केही हिस्सा निकालेर राख्छन्, अनि त्यसलाई दान पुण्यमा लगाउँछ। धर्मात्मा पुरुषबाट धेरै पाप हुँदैन, किनकि धर्मात्मा पापबाट केही डराउँछन्। यस्ता पनि धेरै हुन्छन् जो कहिले पनि धन्दामा झुटो बोल्दैन, झुटो नबोल्ने पनि हुन्छन्, एकदम दाम फिक्स राख्छन्। व्यापारी छन्, झुट बोल्दैन, फिक्स दाम होइन। अब लगे लैजाऊ, नलगे नलैजाऊ। अब जतिमा ल्याएको त्यतिमा दिएर त व्यापारीलाई त अब
आफ्नो कमाइ पनि त केही त गर्नु पर्यो होइन, अब त्यो परिवार पनि पाल्नु पर्यो। त्यही भएर व्यापारीको लागि उचित नाफा लिनु त्यो बाबाले पनि मना गर्नुहुन्न, त्यो ठिक छ, तर अनुचित लिनु भएन। अनुचित लियो भने त्यो फेरि उही चोरीको धन मोरीमा जान्छ होइन। तर धर्मात्माहरू त्यसरी अनुचित लिनबाट डराउँछन्, फिक्स दाम राख्छन् र त्यसैमा होइन अब आफ्नो सबै उनको चलेकै हुन्छ, उन्नति गरेकै हुन्छन्, हुँदैन नि त होइन। अब कोही कोही त सारेन, अब के भन्ने, अब नाफा धेरै खाने पनि हुन्छन् कि। अब मैले सुनेको त्यो घडीको ब्याट्री 2 रुपियाँको आउँछ अरे, 2 रुपियाँको त्यो हाते घडीको ब्याट्रीलाई 300मा 500मा बेच्छ, 300-500मा बेच्छ, 2 रुपियाँको 3 रुपियाँको ल्याएर होइन। त्यस्तै अब कपडाहरू पनि हुन्छ होला, अब सबै त हामीलाई थाहा भएन, रङ्गिन कपडामा कति कति हुन्छ, बचपनबाटै सेतो कपडा लगाइ होइन, तर धेरै धेरै नाफा हुन्छ भन्ने सुनिन्छ क्या। त बाबा हुन्छ उचित नाफा लिनु, या सबैले एउटा नियम बनाएर सबैले कति लिने भन्ने फिक्स गरेको हुन्छ, त्यो लिनु सही हो। त्योभन्दा बढी लोभ बस अर्कालाई बिचारा चुसेर लिनु, दुखी गराएर लिनु होइन, त्यो त फेरि दुखे, अर्काको मन दुख्यो भने त्यो धनले हामीलाई सुख दिन सक्दैन, हाम्रो पनि फेरि दुखैमा बित्छ। यस्ता पनि हुन्छन् जो कहिले पनि धन्दामा झुटो बोल्दैनन्, एकदम दाम फिक्स राख्छन्। कलकत्तामा एउटा बाबा ब्रह्मा बाबा त कलकत्तामा व्यापार थियो नि त बाबाको, हिरा जवाहरातको होइन। त बाबालाई त सबै अनुभव छ, त्यही कलकत्ताको कुरा बाबा सुनाउँदै हुनुहुन्छ, ब्रह्मा बाबा होइन। कलकत्तामा एउटा भाँडा बेच्नेवाला थियो, सबैको दाम बोर्डमा लेख्थ्यो, त्यसमा कति पनि कम गर्दैनथे। पहिले लेखिदियो अनि कम गर्ने कुरो छैन। कोही त धेरै झुटो बोल्छन्, पहिला कम गराउँछन् ग्राहकले भनेर बाठो भएर पहिले धेरै डबल त्रिबल चौबल भन्ने, अनि ल तपाईँलाई यति घटाइदिएँ भन्ने, अब खुसी हुने भयो लाटा ग्राहक पनि होइन। त्यस्ता बठाइ गर्नेवाला पनि कति हुन्छन्, झुट बोल्छन्। यो त ज्ञानको पढाइ हो, तिमी पढ्छौ भविष्य 21 जन्मको लागि, त्यसैले बाबालाई हर कुरामा सत्य बताउनु पर्छ। यस्तो होइन, परमात्मालाई सबै कुरा थाहा छ। बाबा भन्नुहुन्छ पढ्यौ भने उच्च पद पाउँछौ, नत्र नर्कमा जानेछौ। पढ्यौ भने उच्च पद पाउनेछौ सतयुगमा, नत्र कहाँ जानेछौ? नर्कमा जानेछौ। म कहाँ बसेर हेर्छु र तिमीले के पाप गर्छौ? जे जति गर्छौ आफ्नै लागि। कर्मको फिलोसफी यस्तो छ, यो अटोमेटिक फल मिल्छ क्या। बाबाले कहिले के पाप गरेछ भनेर हेरेर बस्नु नि पर्दैन क्या होइन। यो अटोमेटिक, यो सृष्टि चक्रको नियम अनुसार पाप कर्मको फल दुःख, पुण्य कर्मको फल सुख, राम्रो कर्मको फल सुख अटोमेटिक मिल्छ। बाबाले एउटालाई बसेर हेर्न पनि पर्दैन। जे जति गर्छौ आफ्नै लागि, आफ्नै पद भ्रष्ट गर्छौ। नाम त छ पाप आत्मा पुण्य आत्मा, बाबा आएर पुण्य आत्मा बनाउनुहुन्छ, त्यसैले कुनै पाप हुनु हुँदैन। अब संगम युगमा बाबा हामीलाई पुण्य आत्मा बनाउन आउनुभएको छ, र अब हामीले कुनै पाप कर्म गर्नु हुँदैन होइन। यो पाप कर्म गर्ने बेला अब छैन। अब 63 जन्म नजानेर के पाप गरियो। अब संगम युगमा त पाप गर्ने होइन, अब त श्रेष्ठ कर्म गर्ने बेला छ। बच्चाहरूलाई त पापको 100 गुणा दण्ड हुनेछ। नजानेकालाई, अज्ञानी आत्माहरूलाई जति पाप गर्यो त्यति सजाय। बच्चाहरूलाई पापको सजाय कति? 100 गुणा पदम गुणा। किनकि ज्ञान पाएर पनि गर्यो नि त, जानेर गल्ती गर्यो। जानेर गल्ती गर्नेलाई धेरै सजाय हुन्छ नि। गभर्मेन्टमा, लौकिक गभर्मेन्टमा पनि हुन्छ नि, अनजान छ भने बरु छोडिन्छ होइन, त्यसलाई बिचारा नजाने। जानेर गर्नेलाई त धेरै सजाय हुन्छ, कुनै रियायत हुँदैन, दयाको कुरो हुँदैन। जानी बुझी किन पाप गर्यो त?
गल्ती जानी बुझी किन गर्यो त होइन। उसले धेरै सजाय खान्छ, 100 गुणा हुन्छ, धेरै घाटा हुन्छ। यस्तो विचार राख्नु हुँदैन, जे हुन्छ त्यो हेर्नेछु अहिले त गरौँ। जो होगा देखा जाएगा, कल किसने देखा है, खाओ पियो मौज करो मस्ती लो है, कल किसने देखा है भन्छन् के कसै कसै। भोलि के हुन्छ, अहिले खाओ पियो मौज गर मस्ती गर दुनियाँमा कल देखेर आइन्छ होइन। अनि अब भोलि भोग्ने बेलामा थाहा हुन्छ। त बाबा भन्नुहुन्छ त्यस्तो गर्यो भने के हुन्छ, पापको 100 गुणा दण्ड हुन्छ होइन। यस्तो विचार राख्नु हुँदैन, जे हुन्छ त्यो हेर्नेछु अहिले त गरौँ, अहिले खाऊ पिउँ मस्ती गरौँ होइन। ती बच्चा कुनै कामका हुँदैन, त्यस्तो सोच्नेवाला बच्चाहरू कुनै कामका हुँदैन। भगवानले आएर यत्रो ज्ञान दिनुभएको छ, तिनै कालको तिनै लोकको, भविष्यमा तिम्रो होइन हरेक कर्मको फल परिणाम के हुनेछ सब ज्ञान दिएर बुझेर पनि जे होला हेरौँला भनेर अब मस्ती गर्नेवाला बच्चाहरू बाबाले भन्नुहुन्छ ती कुनै कामका हुँदैनन्। यो पुरानो दुनियाँलाई त बिल्कुलै भुल्नु छ, देखेर पनि नदेखा। हामी कलाकार हौं, अब नाटक पूरा हुन्छ।
ओम शान्ति। के भन्नुभयो बाबाले? बच्चाहरूले यस्तो विचार राख्नु हुँदैन, जे होला त्यो हेरौँला, किनकि बाबाले कर्मको ज्ञान दिनुभएको छ। अहिले खाऊ पिउ मस्ती गर भोग विलासमा डुब होइन, अनि अब भोलि शरीर छोडेपछि अनि भड्किनुपर्छ। भविष्यको लागि कमाइ गर्ने, दान पुण्य गर्ने, ईश्वरीय सेवामा लगाउने भनेको आफ्नो भविष्यको लागि राख्नु हो होइन। यहाँ जब मुट्ठी पारेर राख्नु भनेको त्यो यही माटोमा मिल्नु हो। यताउता लगाउनु, खर्च गर्नु होइन, बाबाको सेवामा, चाहे अब दुखी गरिब दुनियाँमा पनि दान गर्ने त चलन हुन्छ होइन। तर कलियुगमा त बाबाले दान पनि पात्र हेरेर गर भन्नुभएको छ होइन। कुपात्रलाई हामीले दान दिएर हामीले कसैलाई पैसा दियौँ, धन दियौँ, लगेर त्यसले गलत कार्यमा लगायो भने त्यसको पनि फेरि सेयर हामीलाई मिल्छ, हामीलाई पनि पाप बन्छ त्यो होइन। त्यही भएर पात्र हेरेर दिनुपर्छ। कुन ठाउँमा दान गर्ने, कुन ठाउँमा नगर्ने त्यो पनि हामीले चिन्नु पर्यो। त अहिले भगवान आएर सङ्गम युगमा यत्रो महान कार्य, विश्व परिवर्तन, सतयुगी स्थापना, सतयुगी सृष्टि ल्याउनेको महान कार्य गरिराख्नु भएको छ। तब यहाँ बाहेक अब राम्रो ठाउँ सफल गर्ने अरू कहाँ होला दुनियाँमा छ? त यो ठाउँमा आफ्नो सफल गर्ने, खाने पिउने हो, तर के खाने के नखाने होइन, कहाँ जाने कहाँ नजाने सब ज्ञान बाबाले दिनुभएको छ। त्यो अनुसार हामी चल्नु पर्यो होइन। समयलाई चिन्नु पर्यो। एकजनालाई मैले भनेको समयलाई चिनौँ, समय अनुसार चल्न सिकौँ भन्दाखेरि समय अनुसारै त चलेको दुनियाँ जहाँ गइरहेछ त्यही दुनियाँ भोग विलासमा गर्छ, खाऊ पिउ मौज गरौँ कमाऊ, म पनि त्यतै जानु पर्यो भन्थे क्या एउटाले होइन। दुनियाँ जहाँ गर्छ त्यही गइरहेछ। अब दुनियाँ जहाँ गर्छ त्यहाँ जानु त अब मूर्खता हो। दुनियाँ त विनाशको तर्फ गइरहेछ हो कि महाविनाशको तर्फ लागिरहेछ। अति जब हरेक चिजको अति हुन्छ त त्यसको अन्त निश्चित छ। त अब भगवान आएर यस्तो गुप्त रूपमा महान कार्य गरिराख्नु भएको छ। यो समयलाई चिनौँ भनेको हो कि वर्तमान समय पुरुषोत्तम सङ्गम युग चलिरहेको छ, यसलाई चिनौँ र भगवानको श्रीमतमा चलौँ भनेको। तर अब कति आत्माहरू बिचारा अब पाठमा छैन भने बुद्धिमा घुस्दैन क्या। समय अनुसारै त चलिरहेछ। समय जहाँ गएको छ, समय खाऊ पिउ मस्ती गरौँ भोग विलास अब डुबिरहेछ। म पनि त्यस्तै छु, समय अनुसार चलेछु भन्नुहुन्छ। तर होइन, समय कहाँ गइरहेछ। अब त कलियुगको रात पुरा भइसक्यो, सतयुग आउने बेला छ। अब यो दुनियाँ त एकदम महाविनाशको कगारमा छ। तेस्रो विश्वयुद्ध लगभग सुरु भइसकेको छ। अब सबैले बाहिरी दुनियाँका मान्छेले भन्छन् यस्तो समय आउँछ टाढा टाढासम्म मान्छे खोजेर पाइने छैन। त्यो समयमा सुरक्षाको एउटै मात्र साधन हो पवित्रता। जो पवित्र आत्माहरू जसले ब्रह्मचर्यलाई पालन गरेर पवित्र आफ्नो जीवन श्रेष्ठ बनाएका छन्, उनीहरूलाई विनाशको आगोले छुन सक्ने छैन। मर्न त मर्ने हो एक दिन सबै, तपाईँ पनि मर्ने, हामी पनि मर्ने, दुनियाँवाला नि मर्ने हो। यो शरीरले हामी अमर हुन्छौँ भन्न खोजेको होइन, तर मर्ने पनि त तरिका हुन्छ नि त होइन। भगवानको यादमा खुसी खुसीले शरीर छोड्नु र अब दुनियाँ जसरी मर्छ विनाशको आगोमा मर्नु फरक हुन्छ कि हुँदैन? हुन्छ नि। त्यही भएर अब यो समयलाई चिनौँ, जानौँ होइन, पुरुषार्थ गरौँ। अब त समय पनि एकदम अन्तिम भइसक्यो। भगवान त आफ्नो कर्तव्य पुरा गरेर जाने बेला पनि भइसक्यो। त बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँलाई त बिल्कुलै भुल्नु छ, देखेर पनि नदेख। हामी कलाकार हौँ, अब नाटक पुरा हुन्छ। 84 जन्म पुरा गर्यौं, अब हामी फर्केर जानु छ। अब घर जानेको समय हो। अब यो सृष्टिको खेल पुरा भइसक्यो। जति सेवा गर्छौ त्यति उच्च पद पाउँछौ। अहिले प्रदर्शनी मेलाको सेवा निस्किएको छ।
जो उच्च पद पाउने पुरुषार्थी हुन्छन् उनीहरूको विचार चलिरहन्छ। गएर सुनौं सिकौं कसरी भिन्न भिन्न प्रकारले सम्झाउँछन्। उच्च पद पाउने बच्चाहरूलाई अरूले सम्झाएको पनि सुनौं सिकौं भन्ने भित्र जिज्ञासा हुन्छ हैन। सुनेपछि उसले कसरी सम्झान्छ, मैले कसरी सम्झाउँछु, त्यसलाई परिमार्जित गर्न सकिन्छ, थप्न सकिन्छ, सिक्न सुधार्न सकिन्छ हैन। हुनसक्छ मैले कति कुराहरू नजानेको हुन सक्छु, त अरू सबैको सुनेसी सिक्न सकिन्छ नि त। त्यो सिक्ने शौक हुन्छ। कसरी भिन्न भिन्न प्रकारले सम्झाउँछन्, उनीहरू चक्र लगाइरहन्छन्, सुनिरहन्छन्, फलानाले कसरी सम्झाउँछ। यसरी सुन्दा सुन्दै बुद्धिको ताला खुल्छ। धेरैले लेख्छन् प्रदर्शनीबाट मेरो बुद्धिको ताला खुलेको हो। बाबाले धेरै दिनुभएको छ। बाबाले यस्तो धेरै मद्दत दिनुहुन्छ, तर कसैलाई थाहा हुँदैन। सम्झन्छन् मैले धेरै राम्रो सम्झाएँ। कुनै सच्चा बच्चाहरूले सम्झन्छन् यो सारा मद्दत बाबाको हो। प्रदर्शनीको सेवाद्वारा धेरै उन्नति हुन सक्छ। तिमी ज्ञान सागरका बच्चा हौ। बाबाको यादमा रहनाले धेरै बल मिल्छ। योगद्वारा नै तिमी विश्वको बादशाही लिन्छौ। केवल यही याद रहोस्, हामीलाई बाबाबाट वर्षा लिनु छ र श्रीमतमा चल्नु छ। श्रीमतमा चल्नुमा नै कमाई छ। बाँकी यस दुनियाँमा त कुनै कामको चीज छैन, सबै खत्तम हुनु छ। तिमी ज्ञान सितारा हौ। यस विश्वलाई स्वर्ग बनाइरहेका छौ र स्वर्गवासी बन्न लायक त तिमी यहाँ नै बन्नु छ। यज्ञको लागि हड्डी हड्डी लगाउनु पर्छ। उनीहरूलाई फेरि अरू कुनै लोभ रहँदैन। जसको तकदिरमा छैन उनीहरूबाट फेरि खराब काम भइरहन्छन्। यहाँ त तिमी सुखदायी बन्नु छ। बाबा भन्नुहुन्छ म सुखदायी बनाउन आएको हुँ, तिमी पनि सुखदायी बन। उनको मुखबाट सदैव ज्ञान रत्न निस्कन्छ। आसुरी कुनै कुरा निस्कँदैन। झुटो बोल्नु भन्दा त केही नबोल्नु राम्रो हो। झुट बोल्नु भन्दा बरु चुप लाग्नु राम्रो। धेरै मिठो बन्नु छ। माता पिताको प्रत्यक्ष गर्नु छ। बाबाको लागि नै लेखिएको छ। सद्गुरुको निन्दकलाई ठाउँ मिल्दैन। सद्गुरुका निन्दक ठहर नपाए। थोरै पनि कडुवापन अवगुण आदि हुनु हुँदैन। धेरै छन् भनेको चिज पाएनन् भने एकदम रिसाउँछ। यज्ञमा बस्ने बच्चाहरू कोही कोही थरी थरीका हुन्छ नि। अब भन्ने बित्तिकै भनेको चिज पाएनन् भने रिसाउने। तर बच्चाहरूले परीक्षा सम्झिएर शान्तिमा रहनुपर्छ। भन्ने बित्तिकै नदिएको पनि मेरो परीक्षा लिएको हो कि हैन। परीक्षा सम्झेर शान्तिमा रहनुपर्छ। मलाई बाबाको यज्ञमा खाना लगाउन मिल्छ, मैले सेवा गर्ने हो, सेवा गर्न पाइरहेको छु, नाङ्गै बस्नु पर्दैन, भोकै बस्नु। जे भने त्यही त। हामी त्यागी तपस्वीलाई जे भने त्यही नमिल्न सक्छ हैन। हाम्रो ठुलोले बाबाले निमित्त दिदी दादीहरूले यो आवश्यक छैन भन्ने सम्झन सक्नुहुन्छ। मैले अनावश्यक कुरो पो मागिरहेको छु कि हैन। जे मागे त्यो पाएन भनेर रिसाउने कुरा हुँदैन। तर बच्चाहरूले परीक्षा सम्झेर शान्तिमा रहनुपर्छ। पहिले ठुला ठुला ऋषि मुनिले भन्दथे हामीले ईश्वरलाई जान्दैनौँ, नेति नेति भनेर गए। अब यदि यिनीहरूले सन्यासी आदिले यस्तो भन्ने हो भने उनीहरूलाई कसैले मान्दैनन्। अहिलेका सन्यासीहरूले पनि नेति नेति भन्ने भने त कसैले मान्दैन। अब अहिलेका सन्यासीहरूले त के भन्न थाले? शिवोहम, अहम ब्रह्मस्मि, मै ईश्वर हुँ, मै शिव हुँ, ब्रह्म पनि मै हुँ भन्न थाले। नत्र भने त फेरि मान सम्मान बढ्दैनन्, चेला चपटा बन्दैनन् हैन। त्यही भएर त्यसो भन्न थाले। तर पहिला पहिलाकाले ऋषि मुनिले सही बोल्थे, सच बोल्थे।
ईश्वरको बारेमा हामीले जान्न सक्दैन। इति अन्त छैन, न इति, जसको अन्त छैन, न इति भन्ने यति नेति भनेर गए। अरूले सम्झन्छन् हैन। अहिलेका सन्यासीहरूले यस्तो भन्ने हो भने उनीहरूलाई कसैले मान्दैनन्। अरूले सम्झन्छन् जसले स्वयं नै ईश्वरलाई चिनेका छैनन्, उनीहरूले हामीलाई के मार्ग बताउँछन्। अनि कोही चेला त बन्दैनन्, फेरि खाने पेट कसरी पाल्ने, त्यही भएर झुट बोलेर आफैलाई ईश्वर भनेर बसेका छन्। आजकल एक अर्काका धेरै गुरु बनेका छन्। हिन्दू नारीका पति पनि गुरु हुन्, ईश्वर हुन्। गुरुले त सद्गति दिन्छन् वा पतित बनाउँछन्। हिन्दू नारीलाई पति नै तिम्रो गुरु हो, ईश्वर हो भनेर भनिएको छ। अब पतिको गुरुको काम सद्गति दिने हो या पतित बनाउने हो भन्नुहुन्छ बाबा। गुरुले त पावन बनाएर सद्गति दिनु पर्यो नि, तर पति गुरुले त पतित बनाइदिन्छन्। अब तिमीलाई थाहा छ जति पनि सजनीहरू छन् उनीहरूका गुरु अथवा साधन एक हुनुहुन्छ। माता पिता बाप दादा सबै उहाँ नै हुनुहुन्छ। यिनीहरूले फेरि पतिको लागि यो अक्षर भनिदिन्छन्, पति परमेश्वर भनेको त भगवानलाई परमेश्वर हाम्रो पति पनि हुनुहुन्छ, माता पनि पिता पनि सर्व सम्बन्ध छ भनेको रहेछ हैन। तर पछि नजानेर पति नै परमेश्वर भनेर मान्छेले भनिदिए, उल्टो भनिदिए। अब यहाँ त त्यो कुरा छैन। यहाँ त तिमी आत्माहरूलाई परमपिता परमात्माले पढाउनुहुन्छ। आत्मा यति सानो छ जसमा 84 जन्मको पाठ निश्चित छ। परमात्मा पनि सानो तारा हुनुहुन्छ, वहाँमा पनि सारा पाठ निश्चित छ। मनुष्यले सम्झन्छन् परमात्मा सर्वशक्तिमान हुनुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ, परमपिता परमात्मा भन्नुहुन्छ। यस्तो कुरा होइन, ड्रामा अनुसार मेरो पनि पाठ छ। भगवानले जे चाहे त्यो गर्न सक्नुहुन्छ भन्ने ठानेका हुन्छन्। बाबाले भन्नुहुन्छ त्यस्तो होइन, मेरो पनि ड्रामा अनुसार पाठ छ, जे मनलाई त्यही गर्न कहाँ सक्छु र म पनि ड्रामाको बन्धनमा बाँधिएको छु भन्नुहुन्छ बाबा। बाबा सम्झाउनुहुन्छ तिमीहरू सबै आत्माहरू आपसमा भाइ भाइ हो। आत्माले आफ्नो भाइको शरीरको हत्या कसरी गर्छ? हामी सबै आत्माहरूले बाबाबाट वर्षा लिनु छ। पुरुष भए पनि नारी भए पनि यो देह अभिमान पनि छोड्नु पर्छ। शिव बाबा कति प्यारो हुनुहुन्छ, हामी पनि शिव बाबाका बच्चा हौं, भाइ भाइ हौं। त्यसैले हामी कहिले पनि आपसमा लडाई झगडा गर्नु हुन्छ हुँदैन। देही अभिमानी रहेमा कहिले लडाई हुँदैन। लडाई तब हुन्छ जब देह अभिमान घमण्ड आउँछ, म के कम्ती नै हुन्छ अनि त्यहाँ घमण्ड हुन्छ हैन, लडाई हुन्छ। तर देही अभिमानी रहेमा कहिले लडाई हुँदैन। बाबा के भन्नुहुन्छ? बाबा यति प्रिय तर बच्चाहरू लडाई खेल्छन्। कोही लडेर आउनु भएको छ क्या? घरमा परिवारमा लडाई भएको त होइन कसैको, नभइकन त बाबाले भन्नु बेला बेलामा हुन्छ। अच्छा, त बाबाले के भन्नुहुन्छ? बाबा यति प्रिय तर बच्चाहरू आपसमा के गरिरहेछन्? लडाई गरिरहन्छन्। यस समय मनुष्यमा आत्माको ज्ञान पनि छैन। हामी आत्मा परमात्माका सन्तान हौ, फेरि किन लडाई गर्ने? मनुष्यले त केवल भन्छन् मात्र, तिमीहरू त प्र्याक्टिकलमा छौ। बाबा भन्नुहुन्छ देह अभिमानलाई छोड, म आत्मा हुँ, अब फर्केर जानु छ, यही धुन लागिरहोस्। पूरा पुरुषार्थ गर्नुपर्छ। बाबाको जस्तो मिठो र लभली अवश्य बन्नु छ। अनि बाबा भन्नुहुन्छ सपुत बच्चा हौ, कति प्यारो छौ। बाबा कति निरहंकारी हुनुहुन्छ। भन्नुहुन्छ म तिम्रो बाबा, शिक्षक, गुरु सबै कुरा हुँ। आधा कल्पदेखि तिमीले मलाई याद गर्दै आयो। बाबा आउनुहोस्, यो मेरो पनि ड्रामामा पार्ट छ।
पहिले यी घडी आदि थिएनन्, बालुवामा समय हेर्थे। बालुवामा हेर्थे अरे कसरी हेर्थे? घाम हेरेको छाया हेरेको त हामीले पनि थाहा पाइयो। सानसानो घरमा घडी कहाँ हुन्थ्यो है? छाया कहाँ पुग्यो, यहाँनिर पुग्यो, आँगनमा त ओझेल कहाँनिर गयो त्यो हेरेर यति बज्यो भनेर ठ्याक्क बाँध्थे, समय बताउँथे। यो विज्ञानबाट जे जति बनिरहेका छन् यो तिम्रो लागि हो। यी वैज्ञानिकहरूले कुनै ज्ञान लिँदैनन्, उनीहरू आउनु नै छ प्रजामा। महल आदि बनाउने त प्रजा नै हुन्छन् नि, राजा रानी त अर्डर दिनेवाला हुन्छन्, त्यसैले यिनीहरू कुनै हराउँदैनन्, धेरै होशियार भइरहेका छन्। बाँकी चन्द्रमा आदिमा जानु यो सबै अतिको निशानी हो। चन्द्रमामा दुनियाँ बसाउँछु भन्ने, मङ्गल ग्रहमा संसार छ त्यहाँ खोज दुनियाँ बसाउँछौँ भन्ने यो सबै अतिको निशानी हो। अति भएपछि अन्त हुन्छ। बाबाले भन्नुहुन्छ दुनियाँ त एउटै हो, यही पृथ्वीमा छ अक्सिजन, जहाँ आत्माहरू यो 5 तत्त्व यही मात्रै छ, अरू कुनै ग्रहमा 5 तत्त्व छैन हैन। यो 5 तत्त्वले बनेको शरीर धारण गरेर पार्ट बजाउने यो केवल पृथ्वीमा मात्रै हुन्छ, अरू कुनै ग्रहमा हुँदैनन्। यो वैज्ञानिकहरूको अतिको निशानी हो। विज्ञान पनि दुःख दिनेवाला भएको छ, वहाँ सुखका चीज रहन्छन्। यो बाँकी छ थोरै समयको लागि, अतिमा गएपछि विनाश हुन्छ, बाँकी सुख त तिमीहरूले भोग्छौ। मम्मा बाबा भन्छौ भने अनुसरण गर्नुपर्छ, तिम्रो मुखबाट सदैव रत्न निस्कनु पर्छ। भन्दछन् पत्थरहरूले गीत गाए, पहिले तिमी पत्थर बुद्धि थियौ, हामी सबै के थियौँ? पत्थर बुद्धि थियौँ। अब बाबाको गीत गाइरहेका छन्, महिमाको पत्थरले गीत गाएको भयो नि त। ढुङ्गो बोल्छ र बोल्दैन, पत्थर बुद्धि आत्माहरू त बोल्छन्। बाबाले आएर तिमीलाई पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनु भएको छ। अहिले तिमी गीताको गीत गाइरहेका छौ, बाँकी त्यो पत्थरले गीत गाउँदैन, गीतालाई नै गीत भनिन्छ। तिमीले अब परम पिता परमात्माको जीवनीलाई जान्दछौ। उनीहरूले त केही पनि अर्थ बुझ्दैनन्, रत्नको बदलामा पत्थर नै हान्छन्। अहिले तिम्रो बुद्धिमा रत्न नम्बरवार छन्, कसैको मुखबाट त हीरा मोती निस्कन्छन्, त्यसैले नै तिम्रो नाम राखिन्छ नीलमपरी सब्जपरी। तिमी पत्थरबाट रत्न अथवा पारस बनिरहेका छौ। अब तिम्रो काम हो जो आउँछन् उनीहरूलाई सम्झाउनु छ। मुखबाट हीरा रत्न भनेको कसैको कल्याण गर्नेवाला बोली त्यही हीरा हो हैन। हाम्रो बोलीले कसैलाई सुख दियोस्, कसैको कल्याण होस्, कसैको दुःख हरोस्, मलमपट्टिको काम गरोस्, त्यही त हो नि हीरा मोती भनेको हैन। बाँकी त हिरैले पनि निस्केर क्यार्छ र त्यो खान मिल्दैन, लगाउनु मिल्दैन, हेर्न राम्रो मात्रै जति किम्ती भए पनि होइन त। वास्तवमा हिरा भन्दा पनि किम्ती त मनुष्यको बोली हो, जुन बोलीले कसैको कल्याण पनि गर्न सक्छ, कसैलाई तख्तामा बसाउन सक्छ भने कसैलाई तख्तेमा चढाउन सक्छ, हाँसीमा चढाउन सक्छ यो बोलीले गर्दा। त बाबा हुन्छ कसै कसै बच्चाहरूको कोही कोहीको मुखबाट हीरा निस्किन्छ भनेको राम्रो बोली, सबैलाई सुख दिनेवाला कल्याण गर्नेवाला बोली निस्किन्छ। त्यसैले तिम्रो नाम राखिन्छ नीलमपरी सब्जपरी। तिमी पत्थरबाट रत्न अथवा पारस बनिरहेका छौ। अब तिम्रो काम हो जो आउँछन् उनीहरूलाई सम्झाउनु छ। सोध तपाईको परमपिता परमात्मासँग के सम्बन्ध छ? जबसम्म यस कुराको एक्युरेट जवाब लेखेर दिँदैनन् बाबासँग मिल्नु नै व्यर्थ छ। पहिले बाबालाई जानुन्, तब सम्झन्छन् बिके कसका नाति नातिना हुन्। धेरै उच्च लक्ष्य छ, लक्ष्य धेरै उच्च छ। 21 जन्मको बादशाही गरिब भन्दा गरिबले पनि लिन सक्छन्। विश्वको मालिक बन्नु कुनै कम कुरा कहाँ हो र? केवल श्रीमतमा चल्नु छ। भगवान स्वयं बच्चाहरूमाथि कुर्बान जानुहुन्छ, 21 जन्मको कुर्बानी गर्नुहुन्छ।
भन्नुहुन्छ विश्वको मालिक भव। अवश्य बच्चाहरूको मुखबाट रत्न नै निस्कन्छ, तब त भविष्यमा पूजनीय देवता बन्छन्। अच्छा, मीठे मीठे सिक्किँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। अच्छा, यो धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, मिठो बनेर माता पितालाई प्रत्यक्ष गर्नु छ। के भन्ने, कस्तो भन्ने? मिठो भन्ने। मिठो भन्ने। मिठो कसरी भन्ने? बोली मिठो बनाउने। धेरै चिनी खाने, होइन, बोली मिठो बनाउने। मह खाने, मन गर्ने। कसरी मिठो गर्ने? बोली मिठो बनाउने। आफ्नो भित्र भएका अवगुणहरू, कमी कमजोरीहरू, क्रोध, लोभ, मोह, अहंकार, काम विकार सबैलाई छोडेर, विकारलाई छोडेर निश्चल निष्कपट पवित्र भएपछि त्यसै मिठो भइन्छ, हैन? त बाबा भन्नुहुन्छ मिठो बनेर माता पितालाई के गर्नु छ? प्रत्यक्ष गर्नु छ। तितोपना थोरै मात्र छ भने पनि त्यसलाई निकालिदिनु छ। तितोपना हाम्रो बोलीमा, हाम्रो विचारमा, हाम्रो कर्ममा थोरै पनि तितोपना छ भने के गर्ने? त्यसलाई निकालिदिनु छ। बाबा जस्तो मिठो लभली अवश्य बन्नु छ। बाबा जस्तो मिठो लभली अवश्य बन्नु छ। मिठो भनेर माता पितालाई प्रत्यक्ष गर्नु छ। तितोपना थोरै मात्र छ भने पनि त्यसलाई निकालिदिनु छ। बाबा जस्तो मिठो लभली अवश्य बन्नु छ। दोस्रो पोइन्ट, कुनै पनि काम श्रीमत बिना गर्नु हुँदैन। श्रीमत बिना कुनै पनि काम गर्नु हुँदैन। श्रीमतमा नै सच्चा कमाई छ। बाबाको श्रीमतमा चल्नुमा नै के छ त? सच्चा कमाई छ। कुनै पनि काम श्रीमत बिना गर्नु हुँदैन। श्रीमतमा नै सच्चा कमाई छ। अच्छा, वरदान। नलेजफुल बनेर हर कर्मको परिणामलाई जानेर, नलेजफुल बनेर हर कर्मको परिणामलाई जानेर। बाबाले नलेजफुल बनाउनु भएको छ नि, मास्टर नलेजफुल, होइन? त नलेजफुल बनेर हर कर्मको परिणामलाई जानेर कर्म गर्ने मास्टर त्रिकालदर्शी भव। मास्टर त्रिकालदर्शी भव। नलेजफुल बनेर हर कर्मको परिणामलाई जानेर कर्म गर्ने मास्टर त्रिकालदर्शी भव। विस्तार। त्रिकालदर्शी बच्चाहरू हर कर्मको परिणामलाई जानेर मात्र कर्म गर्छ। यो कर्म गरेपछि यसको परिणाम के हुन्छ त्यसलाई जानेर मात्रै त्रिकालदर्शी बच्चाहरूले कर्म गर्छन्। त्रिकालदर्शी बच्चाहरू हर कर्मको परिणामलाई जानेर मात्र कर्म गर्छन्। उनीहरूले कहिल्यै यस्तो भन्दैनन्, उनीहरूले कहिल्यै यस्तो भन्दैनन्, हुनु त थिएन तर भइहाल्यो, हुन थिएन तर भइहाल्यो, बोल्नु हुँदैन थियो तर बोलिहालियो।
त्यो बोलेपछि गरेपछि सोचेर त पश्चाताप मात्रै हुने हो। त त्रिकालदर्शी बच्चाले पहिल्यै सोचेर बोल्छ, पहिले के गर्ने भन्ने उसले सोचेर जानेर सम्झेर गर्छ र बोल्छ। उनीहरूले कहिले यस्तो भन्दैनन् हुनु त थिएन तर भयो, बोल्नु हुँदैन थियो तर बोलियो। यसबाट सिद्ध हुन्छ कर्मको परिणामलाई नजानेर भोला बनेर कर्म गर्छौ। यसबाट सिद्ध हुन्छ कर्मको परिणामलाई नजानेर भोला बनेर कर्म गर्छौ। भोला बन्नु राम्रो हो तर भोला बन्नु राम्रो हो तर दिलबाट भोला बन, कुरामा कर्ममा भोला नबन। भोला बनेर अब कर्म गलत कर्म गर्न त भएन नि, या बोल्ने कुरामा गर्ने कुरामा भोला नबन, दिलबाट भोला बन। भोला भनेको एकदम सच्चा सफाई, सानो सानो बच्चालाई कति भोला भनिन्छ नि, छल कपट नभएको निश्चल, त्यस्तो भोला बन्ने, सबैको प्रति समान भाव राख्नेवाला भोला बन्ने। तर बोल्ने बेलामा र कर्म गर्ने बेलामा बाबा भन्नुहुन्छ भोला नबन। भोला बन्नु राम्रो तर दिलबाट भोला बन, कुरामा र कर्ममा भोला नबन। त्यसमा त्रिकालदर्शी बनेर हर कुरा सुन। त्यसमा त्रिकालदर्शी बनेर हर कुरा सुन। भन, हर कुरा सुन भन, तब भनिन्छ सन्त अर्थात् महान आत्मा। त्यसमा त्रिकालदर्शी बनेर हर कुरा सुन भन, तब भनिन्छ सन्त अर्थात् महान आत्मा। सन्त अर्थात् महान आत्मा। फेरि एकपटक सुनौ। त्रिकालदर्शी बच्चाहरू हर कर्मको परिणामलाई जानेर मात्र कर्म गर्छन्। उनीहरूले कहिल्यै यस्तो भन्दैनन् हुनु त थिएन तर भयो, बोल्नु हुँदैन थियो तर बोलियो। यसबाट सिद्ध हुन्छ कर्मको परिणामलाई नजानेर भोला बनेर कर्म गर्छ। भोला बन्नु राम्रो हो तर दिलबाट भोला बन, कुरामा र कर्ममा भोला नबन। त्यसमा त्रिकालदर्शी बनेर हर कुरा सुन भन, तब भनिन्छ सन्त अर्थात् महान आत्मा। स्लोगन। एक अर्काको नक्कल गर्नुको सट्टा, कसको नक्कल गर? एक अर्काको नक्कल गर्नुको सट्टा बाबाको नक्कल गर। सन्त भनेको महान आत्मा, साधु सन्त भन्दैन, त्यही बैरागी, दुनियाँबाट पर। एक अर्काको नक्कल गर्नुको सट्टा बाबाको नक्कल गर, तब श्रेष्ठ आत्मा बन्नेछौ। बाबाको नक्कल गर्यो भने श्रेष्ठ आत्मा बनियो। एक अर्काको मान्छेको दुनियाँको नक्कल गर्यो भने के बनियो? के बनिएला? पतित भ्रष्ट। हाम्रो उन्नति हुनेवाला छैन मान्छेको नक्कल गरेर। मान्छेमा त अब गुण पनि छन्, अवगुण पनि छन्। अब अवगुणलाई हेऱ्यो भने त्यो अवगुण सबै हामी माथि आउँछ। गुण मात्रै हेर्न सक्नु पर्यो कि भने, होइन? नक्कल गरेपछि त गुण अवगुण सबै गरिएला क्या। त्यही भएर मान्छेको नक्कलै नगर्ने। नक्कल कसको गर्ने? बाबाको गर्ने, होइन? एक अर्काको नक्कल गर्नुको सट्टा बाबाको नक्कल गर, तब श्रेष्ठ आत्मा बन्नेछौ। अच्छा, सार थियो मिठे बच्चे,
ज्ञान मार्गमा तिम्रो विचार धेरै शुद्ध हुनुपर्छ। सच्चा कमाईमा झुटो बोल्यो के उल्टो गर्यो भने धेरै घाटा पर्नेछ। प्रश्न, जो उच्च पद प्राप्त गर्ने तकदिरवान बच्चा छन् उनीहरूको निशानी के हुन्छ? उत्तर, पहिलो पोइन्ट, उनीहरूबाट कुनै खराब काम हुँदैन। यज्ञको सेवामा हड्डी हड्डी लगाउँछन्। उनीहरूमा कुनै पनि लोभ आदि हुँदैन। दोस्रो पोइन्ट, उनीहरू धेरै सुखदायी हुन्छन्। मुखबाट सदैव ज्ञान रत्न निकाल्छन्। धेरै मिठो हुन्छन्। तेस्रो पोइन्ट, उनीहरूले यस पुरानो दुनियाँलाई देखेर पनि नदेखे जस्तै गर्छन्। उनीहरूमा यो विचार आउँदैन तकदिरमा जे छ त्यही हुन्छ, हेरौँला। बाबा भन्नुहुन्छ यस्ता बच्चा त कुनै कामका हुँदैनन्। तिमीले त धेरै राम्रो पुरुषार्थ गर्नुहुन्छ। ओम शान्ति, ओम शान्ति। आज सद्गुरुबार भोग लगाउने हाम्रो पवित्र बहिनी तारा माताजीको छोरी मधुवन पनि गएर आउनुभयो। नामै पवित्र, काम पनि अवश्य पवित्र होस् भन्ने हामी सबैको शुभकामना शुभभावना छ। अब सधैँ आइराख्नु, आउनु। हजुर त स्वतन्त्र फ्री हुनुहुन्छ, बन्धन छैन भनेर सम्झाउँछु। तर अब कता कता मनको बन्धनले बाँधिएको छ। बेला बेलामा आउनुहुन्छ सधैँ, अब सधैँ आउनुहुनेछ भन्ने हामी सबैको शुभभावना शुभकामना छ। बाबाबाट पुरा वर्षा लिने अधिकारी बच्चा भन्ने होइन पवित्र होइन? शिव बाबाबाट पुरा वर्षा लिने कि अलिकति मुठी लिने? कहिले काहीँ आयो भने यसो मुठी पाइन्छ, सधैँ आएपछि पुरा वर्षा पाइन्छ। अब खाऊ पियो मौज गरौँ मस्ती गरौँ भन्ने समय गयो। आज बाबाले हेर्नु कस्तो मुरली चलाउनु भयो होइन? हामी सबैको लागि। अब किनकि हामी त्यही संसारमा भुलिरहेका छौँ। अब त्यो संसारमा भुल्ने समय छैन होइन? त हाम्रो पवित्र बहिनीको साथ साथमा अर्को एउटा बहिनी हुनुहुन्छ, उहाँको नाम के अरे पिता होइन? गङ्गा श्रेष्ठ। हाम्रो बुद्धि कुमारी दिदीको भतिजी पर्ने, उहाँ कोर्स गर्दै हुनुहुन्छ एउटा गङ्गा। उहाँले पनि आज भोग लगाउँदै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै शुभकामना गराउँछ। उहाँ पहिला सानो सानोमा आउँथे, बुद्धि फुपू भन्दा नि पहिला आएको हो के अरे भन्दै हुनुहुन्थ्यो हिजो होइन? अब तर पछि अब दुनियाँमा त्यही अलमलियो रलमलियो बाबाको हात साथ। अब पहिला एक दुई पटक नारायण माविमा पढ्दा आएको थिएँ भन्नुभएको थियो। अहिले भोग लगाउँदै हुनुहुन्छ। आजबाट कोर्स पनि सुरु भएको छ। उहाँलाई धेरै धेरै बधाई शुभकामना। राम्रो होस् जुन भावना छ त्यो बाबाले अवश्य सबैको मनोकामना पूर्ण गर्नुहुनेछ। बाँकी खुसी भयो। बाँकी एउटा अब ड्रामा भनौँ, हाम्रो एकजना माताजी यहाँ कहिलेकाहीँ पहिला लकडाउनभन्दा पहिला लगभग 6 महिना वर्ष दिन आउनुभयो, नन्दकुमारी माताजी होइन? उहाँले शरीर छोड्नु भएको छ। अब उहाँका परिवार छोरा बुहारी त अब यो ज्ञान मार्गमा छैनन्। उनीहरूलाई अब दुनियाँमै दुनियाँ मनपर्छ, यो मन पर्दैन। अब उनीहरूले त अब बाबाको घरमा आउलान् सफल गर्लान् भन्ने आशा कमै छ होइन? त हामी सबैले उहाँको आत्माको प्रति योगदान हामीले गर्नेछौँ। त्यो आत्मा पनि छिटै नभड्कोस्, जन्म लियोस्। अब अलि सुन्दाखेरि नराम्रै खबर छ। अब बाबा यहाँ आउनु त आउनुहुन्थ्यो, तर यस्तो थियो कि अब त्यही भनिन्छ नि, एउटा बच्चाहरू थरी थरीका हुन्छन्। बाबाले भन्नुहुन्छ भगवान् ईश्वर त सागर हुनुहुन्छ। अब सागरको कोही गहराइमा गएर हिरा मोती प्राप्त गर्छन्, कोही सागरको लहरसँग खेलेर आनन्द शीतल प्राप्त गर्छन्, कोही सागरको किनारामा गएर फोहोर मैला मात्रै देख्छन् उठाउँछन्, कोही टाढैबाट हेरेर लहरलाई हेर्छन् मात्रै, टाढैबाट हेर्ने मात्रै हुन्छन् कोही होइन, नजिक जान सक्दैन। त्यस्तै यहाँ आउने बाबाको बच्चाहरू थरी थरीका छन्।
अब कोही आएर यो बाबाको ज्ञानलाई बुझेर आत्मसात गरेर उसले जीवनमा आनन्द प्राप्त गरेको छ, हिरा मोती प्राप्त गरेको छ। कसैले सुनेर मात्रै के एकछिन रमाएको छ, कोही अब टाढा त देख्ने मात्रै भनेको आउने सुन्ने, तर केही पनि जीवनमा नअपनाउने के। अब केही पनि सानो सानो मोटो मोटो धारणाहरू पनि नगर्ने, एउटा लसुन प्याज पनि छोड्न नसक्ने, एउटा माछा मासु पनि छोड्न नसक्ने, तर आउने सुन्ने त्यस्ता पनि आत्माहरू बाबाको बच्चा छन् होइन। अब उहाँ हामी आउनुहुन्थ्यो, तर उहाँले पनि विशेष त्यस्तो धारणाहरू केही गर्नुभएको थिएन। हेर्नुहोस्, त्यसरी धारणा नगरेपछि ज्ञान सुनेर मात्रै शक्ति मिल्दैन। जसरी भोजन हामीले खान्छौँ नि, भोजन खाएर जब हाम्रो भित्र हजम हुन्छ, पच्छ, बल्ल त खुन बन्छ, शक्ति मिल्छ। त्यसै खाएर गाईले घाँस खाँदा चाहिँ खाएर मात्रै त शक्ति बन्दैन होइन। त अब कोही त खाने हुन्छ, कोही खाएर पचाउने हुन्छन्, कोही आउने हेर्ने मात्रै खाँदै नखाने क्या होइन, खाना पनि नखाने भनेको। अलिकति एउटा दुईवटा पोइन्ट पनि बुद्धिमा नराखेपछि अनि के हुन्छ, त्यो त शक्ति त मिल्दैन। हेरेर मात्रै शक्ति मिल्छ र? अनि जीवनमा आउने कठिन परिस्थितिहरूको व्यक्तिले सामना गर्न सक्दैन, सहन गर्न सक्दैन, अनि अनेक घटनाहरू घटाउँछ होइन। त हामी बाबाको बच्चा बनेपछि कमसेकम भगवानको ज्ञान सागरको केही गहराइमा जाने प्रयास गरौँ, केही लहरहरूसँग खेल्ने प्रयास गरौँ, तब त केही प्राप्ति हुन्छ, शक्ति मिल्छ। सुनेको कुराहरूलाई केही आत्मसात गरौँ। सुनेर मात्रै के हुनेवाला छ र? के हुने? सुन्न त 63 जन्मदेखि साधु सन्तहरूले सुनाउँदै आए, सुनिरहेका छौँ नि। यो त पढाइ हो, पढेर जीवनमा धारण गर्ने कुरा हो। जसले धारण गर्छ उसले अनुभूति गर्छ, उसले केही प्राप्ति गर्छ, उसको जीवनमा केही परिवर्तन आउँछ, उसले शक्ति पाउँछ, बल्ल सांसारिक समस्याहरूबाट लड्ने शक्ति उसले प्राप्त गर्छ, उसलाई आत्मबल मिल्छ, मनोबल मिल्छ, हो कि होइन? न त सुनेर मात्रै जीवनमा केही पनि धारण गरेन भने आएर नि केही हुन्न, भोग लाएर नि केही नि हुन्न। भोग पनि लाउनुहुन्थ्यो कि उहाँले नि होइन र? तर केही पनि, तर कहिले पनि मैले बुझेँ भनेर बाबा भन्ने शब्द पनि उहाँको मुखबाट सुन्न पाइएन क्या। फलस्वरूप अहिले दुःखद घटना हामीले सुनिरहेका छौँ होइन। त यसबाट हामीले के शिक्षा लिनुपर्छ भन्दा, भोलि गएर मलाई त्यस्तो घटना परिस्थिति नआओस्, मेरो जीवनमा त्यो घटना नघटोस्। परिस्थिति, दुःखदायी परिस्थिति त मेरो जीवनमा पनि आउन सक्छ, मलाई पनि त्यस्ता परिस्थितिहरूबाट सामना गर्नुपर्ने छ, किनकि यो संसार हो। सबै हामीले भने जस्तै हुँदैन, न छोरा न छोरी न बुहारी न नाता गोता हजुरले भने जस्तो सेवा गर्ने अहिलेको समयमा पाइँदैन होइन। त्यो परिस्थिति सबैलाई आउनेवाला छ, तर त्यो परिस्थितिमा पनि अचल अडोल रहने साथ दिनेवाला त एउटा भगवान बाबा मात्रै हुनुहुन्छ। त्यही भएर बाबालाई साथी बनाउनु, बाबाको ज्ञानलाई आत्मसात गर्नु, त्यस्तो परिस्थिति कहिल्यै जीवनमा आउने छैन होइन। अब जे भए पनि यहाँ खुट्टा टेकेको आत्मा हो, त्यही भएर हामीले शुभ भावना राखौँ होइन, योगदान दिउँ, ताकि त्यो आत्माको बुद्धि खुलोस्, त्यो आत्मा नभड्कोस्, छिटै उसको जन्म, उसलाई नयाँ जन्म प्राप्त होस् भन्ने शुभ भावना हामी सबैले राखौँ होइन। बाँकी आज भोग लगाउने 2 जना होइन बाबाको बच्चाहरू, एकजना बन्दै हुनुहुन्छ, कोर्स भर्खर आजबाट सुरु गर्नुभयो गङ्गा बहिनी, पवित्र बहिनी त कोर्स गरेर मधुवन गरेर नै आइसक्नुभयो। अब उहाँले पनि अब बाबासँग पुरा अधिकार लिनुहुनेछ भन्ने एउटा शुभ भावना, शुभकामनाको साथमा ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आँटेपछि चाहेपछि सबै हुन्छ क्या, राह निस्किन्छ। हिम्मतै नगरेपछि मद्दत मिल्दैन, हिम्मत गरेपछि भगवान्ले मद्दत दिनुहुन्छ। फुर्सदमा मिल्छ सबै त भन्छ। राम्रो सङ्कल्प गर्नुपर्छ।
बर्तन में जा